आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम टफ टकमा स्वागत छ। लोकतान्त्रिक अभ्यास गर्दा चुनावमा हार्नु वा जित्नु सामान्य खेलको नियम नै हो। हरेक चुनावमा जनताले कामका आधारमा कसैलाई जिताउँछन् भने कसैलाई हराइरहेका हुन्छन्। तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएसँगै नेपाली कङ्ग्रेसभित्र हारको विषयलाई लिएर तरङ्ग नै उत्पन्न भएको छ। नेतृत्व तहमा बस्ने जिम्मेवार नेताहरू स्वयं पनि एक अर्कालाई दोषारोपण गर्न उद्धत छन्। नेतृत्व हस्तान्तरणको माग गर्दै विशेष महाधिवेशन बोलाउन कङ्ग्रेसभित्र धेरै युवा नेताहरूले नेतृत्वलाई दबाब दिएका छन्। तर महासमिति बैठकबाट विधान संशोधन गरेर पार्टी सभापतिलाई झनै बलियो बनाउन पार्टी सभापति शेरबहादुर देउवा समूहका नेताहरू खुलेरै लागेका छन्। गुटगत भेला बढ्न थालेको छ, विद्यार्थी सङ्गठनहरूको अवस्था पनि उस्तै छ। 7 दशक लामो राजनीतिक इतिहास बोकेको मुलुकै पुरानो प्रजातान्त्रिक पार्टीले यो तहमा लज्जास्पद हात बेहोरेको पहिलो पटक हो। प्रत्यक्षतर्फको निर्वाचनमा नेपाली कङ्ग्रेसले किन यति लज्जास्पद हार बेहोर्नु पर्यो? नेपाली कङ्ग्रेस कति लोकतान्त्रिक पार्टी हो? काङ्ग्रेसको समस्या के हो? किन युवा पङ्क्तिले काङ्ग्रेसको साथ छोड्दै गएका छन्? नेपाली कङ्ग्रेसभित्रको नेतृत्व हस्तान्तरणको कुरा कहाँ पुग्यो? लगायतका प्रश्नको जवाब खोज्न आज मेरो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। साथै वरिष्ठ नेता पौडेलसँग नयाँ सरकार बन्ने तयारी हुँदै गर्दा अचानक भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणको उद्देश्य के हुनसक्छ त्यो पनि बुझ्ने प्रयास गर्नेछु। बिपी कोइरालाबाट प्रभावित भएर राजनीतिमा होमिनुभएका पौडेलले पञ्चायत विरोधी आन्दोलनमा सहभागी भएकै कारण पटक पटक गरी 13 वर्ष जेल जीवन बिताउनु भएको छ। तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नुभएका नेता पौडेलसँग उपप्रधान, गृह र शान्ति तथा पुनर्निर्माण मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव समेत छ। 2048 सालदेखि लगातार तनाउबाट संसदीय निर्वाचनमा विजयी हुनुभएका पौडेल मङ्सिर 21 गते सम्पन्न निर्वाचनमा भने आफ्ना प्रतिस्पर्धी एमालेका किसान कुमार श्रेष्ठसँग 6,414 मतको अन्तरले पराजित हुनुभयो। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई। रामचन्द्रजी टफ टकमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। निकै समय पर्खनु पर्यो तपाईँलाई अन्तर्वार्ता गर्न, केमा व्यस्त हुनुहुन्छ? होइन, म अरू काममा व्यस्त थिएँ, अब यो चुनावहरूको धेरै थरी टेन्सन थियो। अब सङ्गठन निर्माणमै व्यस्त हुनुहुन्छ भन्नु पर्यो भने सङ्गठनको हालत यस्तो छ? सङ्गठन त अहिले खजबजिएको बेला छ। केको बेला? यो चुनाव हारियो, अब त्यसको पनि रन्कु छ। चुनाव हार्नुभन्दा अगाडिका पृष्ठभूमिको पनि रन्कु छ। कस्तो रन्को त? लोकतन्त्रमा त चुनावमा त हार जित त स्वाभाविक नियम हो नि। यस्तो होइन, त्यस्तो त होइन कि त्यो माने त्यसको टिका टिप्पणीहरू चलिरहेका छन्। अथवा राष्ट्रिय सभाको चुनाव अझै बाँकी छ, अब त्यो चुनाव गराउने क्रममा पनि अलिकति व्यस्तता छन्। त्यसो भएर सबै कुराले गर्दाखेरिमा अहिलेसम्म हामी व्यस्त नै रह्यौँ। व्यक्तिगत तहमा त साह्रै व्यस्त हुनुहुन्छ, के अरे गुट उपगुट छलफल यो भएन ऊ भएन भनेर भन्नको लागि सैद्धान्तिक रूपमै त्यसको समीक्षा गर्ने त्यस्तो केही तयारी पनि छ पार्टी? पार्टीकै साथीहरूको बिचमा छलफल भइराखेका छन् विभिन्न तहमा, बुद्धिजीवी वर्गहरूसँग पनि कुराकानी हुन्छ, अरू युवा नेताहरूसँग पनि कुरा हुन्छ, पार्टीका अरू साथीहरूसँग पनि कुरा हुन्छ, र जिल्ला जिल्लाका सभापतिहरू आउनुहुन्छ, उहाँहरूसँग कुरा भइरहेको छ। म क्रमैसँग आउँछु पार्टीभित्र के भइरहेको छ भनेर, तर अहिले अलिकति समसामयिक राजनीतिकै विषयमा कुरा गरौँ। निर्वाचन भएको यति लामो समय भयो, तपाईँहरू हार्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवाजीले सरकार छोड्नु पर्दैन? अब हामीले यो अहिले प्रयोग धेरै किसिमको प्रयोग गर्दा गर्दै यो संविधान नै यस्तो बनाएछौँ, अब जसले गर्दाखेरिमा यो सरकार फेरिने कुरा पनि धेरै घुमाउरो बाटो भएछ। यो संविधानलाई दोष दिने कि आफ्नो नियतलाई दोष दिने? होइन, यो परिपाटीलाई नै दोष दिनुपर्छ, किनभनेदेखि यो संसदीय प्रणाली जुन चाहिँ यो दुनियाँले मानेर आएको प्रणाली छ, त्यसमाथि नयाँ विशेषणहरू थप्न खोज्दा र फुलबुट्टा भर्न खोज्दाखेरिमा यो समस्या आएको हो। जालझेल गर्नेलाई त त्यो ठाउँ भइहाल्यो। यो चाहिँ संसदीय प्रणालीलाई सिधै स्वीकार गर्न तयार नहुने, यसलाई अलिकति घुमाएर फिराएर के गरेर हुन्छ त्यसलाई अस्वीकार गर्न पनि नसक्ने, अब त्यस्तो मानसिकताले बनेको संविधान भयो
र यहाँ धेरै किसिमको कम्प्रोमाइज गर्नुपऱ्यो यो संविधान बनाउँदा जसले गर्दाखेरिमा चाहिँ नि संविधानमा यस्ता कुराहरू आए अब यहाँ आएर चाहिँ नि यो कहिले देखियो परिणाम संविधानले दिइरहेको छैन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई अहिलेको सरकार छोड्न भन्नु छोड्न त उहाँले जहिले छोडिदिए नि हुन्छ होइन तर अर्को सरकार आउने बाटो बनिसकेको छैन किनभने संविधानमा प्रश्न के भनियो भने प्रतिनिधि सभा आउनको लागि समानुपातिको हिसाब गर्दा राष्ट्रिय सभाको समेत गर्नु पर्यो जोडेर अब त्यसले गर्दाखेरि चुनावै सकिएन प्रतिनिधि सभाको निर्वाचनै अहिलेसम्म सम्पन्न भएको छैन अब 165 जना चाहिँ नि सोझै चुनिए तर 110 जना चुनिन बाँकी त्यो त त्यतापट्टिको हो तर प्रत्यक्षतर्फ यति नराम्रोसँग हार्न बाँकी छ तपाईँहरूलाई हारिसकेपछि पनि त्यो बोध हुँदैन होइन हामीलाई राजीनामा दिन सकिन्थ्यो होला नि होइन राजीनामा त राजीनामा सरह नै छ हाम्रो प्रधानमन्त्रीजीले अब म त जहिले पनि छोड्न तयारै छु भनिराख्नु भएको छ मैले छोडेकै बराबर अरू आत्तिएका मात्रै हुन् त्यति धेरै चिन्ता हुनु पर्दैन समय भएपछि उहाँले राजीनामा दिनु त उहाँ स्वतः जानुहुन्छ ओके यो प्रतिनिधि सभा चाहिँ सम्पन्न हुने बित्तिकै त्यो त सरकार नछोड्ने कुरा भयो तपाईँका पार्टी सभापति समेत अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीले जसरी अथवा उहाँको सरकारले जुन मनलाग्दो निर्णय गर्दैछ नि त्यो निर्णयप्रति तपाईँको के टिप्पणी छ अब यो अलिकति के भनेदेखि यो सरकारले अलि राम्रोसँग पर्फर्मेन्स गरोस् सरकारले चाहिँ जनतालाई केही दियोस् एउटा उत्साह जगाउने काम गरोस् र जनतालाई चाहिँ कमसेकम चाहिँ नि राहत पनि दिन सकोस् र चाहिँ पार्टीलाई पनि त्यसले चाहिँ श्रेय मिल्न सकोस् त्यो कुरा हामीले सुरुमै भने हो अब सुरु सुरुमा यो हुन सकेन त्यो जनतालाई त्यो गर्नुपर्छ भन्ने चेत कहिले नआएको काङ्ग्रेसलाई अहिले हारेर काङ्ग्रेसलाई चाहिँ नि नआएको होइन काङ्ग्रेस आए सहज पार्टीको रूपमा त हामीले उतिखेरै प्रधानमन्त्री हुने बित्तिकै नै भन्दै आएको कुरा हो दुई तिनवटा कुरा मैले प्रधानमन्त्री हुने बित्तिकै मैले भनेको छु एउटा कुरो त प्रधानमन्त्री उहाँ हुन खोज्नुभयो मैले भने किन प्रधानमन्त्री हुने तपाईँ के को लागि प्रधानमन्त्री हुँदै हुनुहुन्छ मैले त्यही बेला प्रश्न गरेको थिएँ मिडियामा पनि आएको छ तपाईँका मिडियामा पनि थाहा छ किन हुने प्रधानमन्त्री मेरो उहाँलाई प्रश्न थियो अब त्यसले चाहिँ उहाँलाई अवश्य पनि झकझक्याउनु पर्ने हो यस कारणले हुने प्रधानमन्त्री भन्ने उत्तर उहाँबाट त्यतिखेर आउन सकेन अहिले पनि त्यति राम्रोसँग आएको मैले पाएको छैन अर्को कुरा चाहिँ के भने तपाईँ प्रधानमन्त्री त भइहाल्नुभयो अब त गर्नुहोस् कमसेकम केही कुरा गर्नुहोस् मैले दुईवटा कुरा भनेको थिएँ एउटा कुरो तपाईँ पार्टी सभापति पनि भन्नुभयो तपाईँ चाहिँ अब दलको नेता पनि हुनुभएको छ प्रधानमन्त्री पनि अब तपाईँ चाहेको बेला हुन सक्नुहुन्छ अब तिनचोटि प्रधानमन्त्री भइसक्नु भएको छ फेरि चारौँचोटि पनि हुँदै हुनुहुन्छ भने अब तपाईँलाई यो चाहिँ गुटको राजनीतिबाट तपाईँ मुक्त भइदिनुहोस् र सबै साथीलाई मूल्याङ्कनको आधारमा चाहिँ नि म लिएर जान्छु भन्नुहोस् म तपाईँलाई सहयोग गर्छु पुरा सहयोग गर्छु मैले भने हो तर उहाँले त्यो बाटो नसमातेकै हो त्यसले गर्दाखेरिमा अहिले हामीले यस्तो भनाइ खानु परेको छ ठिक छ तपाईँले के भन्नुहुन्छ उहाँले कति सुन्नुहुन्छ अथवा उहाँले तपाईँ लगायत पार्टीभित्र कति सुन्नुहुन्छ पार्टीभित्र आन्तरिक लोकतन्त्र कति छ म क्रमैसँग आउँछु मसँग प्रशस्त प्रश्नहरू छन् तर म अहिले समसामयिक राजनीति अथवा यो सरकारले गरेको निर्णयमै जान चाहन्छु कि पछिल्लो पटक तपाईँका पार्टी सभापति शेरबहादुर देउवाजीको सरकारले गरेका निर्णयहरूप्रति रामचन्द्र पौडेलको नैतिक समर्थन छ या छैन होइन आफ्नो सरकारले गरेका निर्णयमा मैले चाहिँ यो समर्थन छैन भनेर मैले त भनेको छैन तर कुरा के भने यो प्रपरली भएन प्रपरली यो चाहिँ भएन यो निर्णय गराई टाइममा भएन जुन बेलामा गर्नु पर्थ्यो त्यो बेला नभएको कारणले त्यसले गर्दा हामीले भनाइ खानु पर्यो मेरो यति नै छ भनाइ यसमा चुनावमा तपाईँहरू जाँदै गर्दाखेरि वाम गठबन्धनले जित्यो भने चाहिँ अधिनायकवाद ल्याउँछ भनेर भन्दै जानुभयो भलै जनताले तपाईँहरूको कुरा पत्याएनन् वाम गठबन्धनलाई नै जितायो बडो सुविधाजनक बहुमत दिए आजको दिनमा तपाईँलाई कस्तो लाग्छ उनीहरू आफू चाहिँ कति मिलेका छन् अब कति मिलेका छन् भन्ने कुरा त उहाँहरू मिल्छौँ चाहिँ अहिले चुनाव लड्छौँ मिलेर लड्छौँ लडेपछि पार्टी नै एक बनाउँछौँ भन्नुभएको थियो तर अहिलेसम्म जुन देखिएको छ उहाँहरूको पार्टी एक बनाउने कुरामा आएका चाहिने विभिन्न उतार चढावहरू अथवा चाहिने विभिन्न आशंकाहरू त्यसले गर्दाखेरिमा जे भन्नुभएको थियो त्यो सबै कुरा कसरी गर्नुहुन्छ हामी हेर्दैछौँ तपाईँलाई के लाग्छ जुन तरिकाले गठबन्धन बन्यो अथवा गठबन्धन भयो र निर्वाचनमा गए निर्वाचन जित्नका लागि मात्रै बनेको त्यो गठबन्धन थियो या पार्टी एकीकरणतिर छ यो बाटो पार्टी एकताको आवश्यकताले भन्दा निर्वाचनको जित्ने अथवा चाहिँ
अब एमालेलाई पनि चाहिँ नि अब चुनाव जित्नलाई नै चाहिँ नि धेरै आवश्यकता थियो अब माओवादीलाई पनि चाहिँ नि अब हामी धेरै नै तर हार्छौँ कि त्यसकारण चाहिँ केही न केही सिट जोगाउनै पर्छ भन्ने आवश्यकता थियो यो दुईवटा आवश्यकता दुइटैको मिल्यो ठुलो पार्टी बन्नेमा एमालेको अब आकाङ्क्षा र चाहिँ नि कमसेकम साइजको पार्टी बन्ने माओवादीको आकाङ्क्षा अब यो चाहिँ उहाँहरूले पुरा गर्नुभएको छ त्यो आकाङ्क्षा पुरा भएपछिको अब आगामी लक्ष्य उहाँहरूले कसरी पुरा गर्नुहुन्छ भन्ने कुरा अहिले स्पष्ट छैन अहिले चाहिँ नि अलिकति मानिसहरूलाई के हो यिनीहरूले यता दिनसम्म नाटक किन गर्छन् भन्ने लागिरहेछ तपाईँले शब्द भन्नुभयो नि त्यो नाटक चाहिँ जस्तो मानौँ कि किनभने पार्टी मिल्ने कुरामा चाहिँ दुई तिनवटा कुरा फटाफट हुन्छ या हुन्न भनेर गए भइहाल्थ्यो होइन यो वार्तामा चाहिँ धेरै किसिमको चाहिँ नि के आनाकानी जस्तो जो भइरहेछ त्यसले गर्दा शुद्ध मनले पार्टी मिल्नै पर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट एक हुनै पर्ने आवश्यकता महसुस गरेर भएको भन्दा पनि तत्कालीन चाहिँ चुनावी स्वार्थको लागि भएको भन्ने देखिन्छ अथवा तपाईँले स्वभावका हिसाबले पनि केही भनिरहनु भएको छ अथवा तपाईँ त लामो समय पोलिटिक्समा हुनुहुन्छ प्रचण्डजीलाई पनि चिन्नुहुन्छ केपी ओलीजीलाई पनि चिन्नुहुन्छ उहाँहरूका केही निजी स्वभावहरू पनि छन् तपाईँले यो भनिरहँदाखेरि होइन अब निजी स्वभाव चाहिँ के हो भन्दाखेरिमा अब केपी ओलीजी पार्टीलाई अब ठुलो पार्टी बनाएर आफूले चाहिँ नि आफ्नो यो देशमा चाहिँ नि केही गर्न चाहनुहुन्छ भनौँ न अब प्रचण्डजी तत्कालिक कुराबाट अलिकति कहिलेकाहीँ चाहिँ प्रभावित पनि हुनुहुन्छ प्रभावित हुनुहुन्छ त्यसमा खेल्न खोज्नु पनि भयो नि तपाईँले तत्कालिक कुराहरूमा तपाईँले पनि यसो केही भाँचो हाल्न खोज्नु हामीले मैले त वास्तवमा चाहिँ उहाँहरू मिलेर जानुहोस् अब चाहिँ देशलाई थाहित चाहिएको छ किनभने मुलुक धेरै वर्षदेखि भौतारिनु पर्यो र देशको विकास रोकिएको छ त्यस कारण यो विकास रोकिनु हुँदैन ठिक छ तपाईँहरूले चाहिँ गर्नुहोस् पाँच वर्ष शासन गरेर चाहिँ देशलाई थाहित्व दिएर विकासलाई एउटा ट्र्याकमा बसाल्नुहोस् भनेर मैले त शुभकामना दिएकै हो तर तपाईँले त्यो शुभकामना दिनुभयो तपाईँकै पार्टीकै महामन्त्रीले भन्नुहुन्छ कि यो दुईवटा आम गठबन्धन मिल्नु हुँदैन अथवा यिनीको पार्टी एकीकरण हुन दिँदैनौँ हामी खोलेर लाग्छौँ यो भाँड्छौँ हाम्रो रणनीति छ भनेर भन्नुहुन्छ उपचार मैले महामन्त्रीजीलाई जसरी सोधेँ के बोल्नुभएको कसरी के आधारमा हो तपाईँले भन्दाखेरिमा उहाँबाट मैले केही जवाफ पाइनँ होइन अब कसले भनिदियो उहाँलाई के यसो भनिदिए तपाईँ अब अगाडिको दिनमा तपाईँले सबैभन्दा अगाडि पुग्नुहुन्छ भनिदिए कि कसले के भनिदिएर बोलिहाल्नुभयो मलाई थाहा छैन त्यो कुरा कति यस्तो सल्लाह हाम्रो पार्टीभित्र कुनै त्यस्तो किसिमको सल्लाह केही पनि भएको थिएन उहाँलाई चाहिँ नि तपाईँलाई प्रधानमन्त्रीले सभापतिले भने हो भन्दा होइन भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ नि कसरी भन्नुभयो त्यो नै आश्चर्य छ कति भद्र गोल छ तपाईँ त्यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ महामन्त्रीले गरे एक थरी बोल्नुहुन्छ त्यसको जवाब तपाईँलाई दिनुहुन्न तपाईँ अर्कोतिर फर्केर अर्को कुरा बोल्नुहुन्छ प्रधानमन्त्रीजीको आफ्नै बाटो छ अनि पार्टीले अझ पाँच पाँच वर्ष तपाईँ नै प्रधानमन्त्री खानुहोस् भनेर प्रचण्डजीलाई गरेको प्रस्ताव होइन मैले त उहाँले प्रधान के अरे यो महामन्त्रीले बोलेको केही दिनमै मैले त कम्युनिस्टहरूकै सभामा बोलेको थिएँ माधव नेपाल के अरे वामदेव गौतमजीको पुस्तक विमोचनको बेलामा त्यसपछि अर्को कार्यक्रममा उहाँहरूको संयुक्त त्यहाँ चाहिँ राष्ट्रिय सभागृहमा नै मैले आफ्नो कुरा त भनेको थिएँ तपाईँहरूले थायित्व गरेर देखाउनुहोस् तपाईँहरू पाँच वर्ष चलाएर चाहिँ मुलुकलाई कमसेकम बाटो लैजानुहोस् मैले त भने हो अनि तपाईँको पार्टी सभापतिले तपाईँलाई पाँच वर्षै खानुहोस् प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्नुभयो भन्ने कुरा धेरै ठाउँबाट आयो केही मेसो पाउनु भएको छ सुन्नु भएको छैन यो कता आयो मलाई थाहा छैन जानकारी केही पनि छैन मेरो जानकारीमा छैन अब मलाई भनिदिनुहोस् तपाईँहरूको पार्टीभित्र केही सल्लाह हुन्छ बैठक हुन्छ सामूहिक केही निर्णय हुन्छ कसरी सल्लाहहरू सल्लाह हुन्छन् बैठकहरू पनि हुन्छन् अस्ति जस्तो विधानको समस्या आयो होइन प्रधानमन्त्रीजीले कहिलेकाहीँ बोलाउनुहुन्छ जस्तो चाहिँ यो राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएन अथवा चाहिँ एकल सङ्क्रमण यो चाहिँ हुँदैन यो चाहिँ बहुमति आधारमा गर्नुपर्छ भनेर एमाले जोड दियो अब यसमा के भन्ने के जवाफ दिने के कुरा गर्ने यस्तो कुराहरू गर्नलाई बोलाउनुहुन्छ उहाँले अब हामी जान्छौँ छलफल गर्छौँ आफूलाई लागेको कुरा मैले उहाँहरूसँग एमालेका साथीहरूलाई पनि मैले भने पार्टीको तर्फबाट होइन यो त नियन्त्रण र सन्तुलनको व्यवस्था हो त्यस कारण यसलाई तपाईँहरूले चाहिँ किन अन्यथा गर्न खोजेको त्यस कारण यस्तो कुरा हुन्छ छलफल कस्तो मलाई अलिक अझ बुझ्ने गरी भनिदिनुहुन्छ कि अथवा तपाईँले कहीँ लाग्छ छलफल भएन जस्तो छलफलमा नसमेटे जस्तो अथवा एकलौटी तरिकाले कुनै निर्णय भयो जस्तो लाग्छ लाग्दैन होइन अब निर्णयहरू यस्तो हुन्छ कुनै त्यस्ता कमन कुराहरूमा त सभापतिजीले चाहिँ अब बोलाउने गर्नुभएकै छ
तर कतिपय कुराहरू त उहाँले आफ्नै तालले पनि गरिराख्नु भएको छ, जसको चाहिँ नि अब हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। खास गरिकन पार्टीको गुटीय स्वार्थको कुरामा होइन, उहाँले हामीसँग सल्लाह गर्ने कुरा आउँदैन, अब त्यसमा आफ्नै किसिमले कुरा गर्नुहुन्छ। तर अरू कुराहरूमा अहिले क्याबिनेटले गरेको निर्णय के हाम्रो समाचार हेरेर, क्याबिनेटले निर्णय गर्नुभन्दा अगाडि त हामीसँग सल्लाह हुँदैन, क्याबिनेटले निर्णय गर्नुभन्दा अगाडि चाहिँ हामीसँग सल्लाह हुँदैन, समाचारबाटै सुन्ने हो। केही कुरा चर्चामा रहेका हुन्छन्, हामी भेट भएको बेलामा कुरा आउँछन् होइन, अब ती कुराहरूलाई चाहिँ हामीले चाहिँ कुनै कुरा यहाँ सुन्छौँ, कुनै कुरा यो ठिक हुँदैन कि भन्छौँ होइन। भएको छ पहिले पनि, जस्तो तपाईँको चाहिँ अब राजदूतको नियुक्ति भयो हुने कुरा आयो, मैले आफ्नो कुराहरू राखेँ, हेर्नुहोस् है यो साइजकै यो किसिमको मान्छेहरू अलिकति उच्च तहका अलिकति समावेशी हुने खालके राख्नु, अथवा फलाना फलाना मैले यस्ता मान्छेहरू मेरो नजिकका भन्दा पनि यो स्तरका मान्छेहरू चाहिँ आवश्यक छ र मलाई चाहिँ यी मान्छे सुझाउँछु मैले भनी गरे हो। त्यस्तै गरेर चाहिँ अरू कुराहरूमा पनि मैले आफ्नो सुझाव प्रधानमन्त्रीलाई मौकामा मैले दिएको हो, तर उहाँले आफ्नै किसिमले निर्णय गर्नुभयो, उहाँले चाहिँ जसले गर्दाखेरिमा जस अब जस उहाँले नै बिहोर्नु पर्यो। तपाईँ निकटस्थ अथवा तपाईँको इच्छामा मन्त्री भएकाहरूले पनि सरकारले यो गर्दैछ अथवा हामी यो मुद्दा यसरी उठाउँदैछौँ भनेर केही भन्दैन? खै उनीहरूले नि मेसै पाउँदैनन्, उनीहरू त निर्णय भइसकेपछि पो आउँछन् त, यस्तो भयो भनेर आउँदा पनि आउँदैनन्, सुनिन्छ समाचारमा। ए, अहिले शेरबहादुर देवबाजीको मन्त्री परिषदमा जो मन्त्रीहरू छन् तिनले पनि निर्णय भइसकेपछि मात्रै थाहा पाउँछन् क्याबिनेटको निर्णय? निर्णय गर्दाखेरिमा उही क्याबिनेटले थाहा पुगेपछि मात्रै थाहा पाउँछन्, नभए त्योभन्दा अगाडि त्यसको तयारी आदि इत्यादि केही थाहा हुँदैन? तयारीमा त उहाँहरू चाहिँ पहिले पूर्व तयारी गरेर क्याबिनेटमा गएको जस्तो लाग्दैन मलाई, हुन त होला के होला, कति कति कुराहरूमा सल्लाह होला पनि, तर मैले थाहा पाएसम्म पूर्व तयारी गर्ने तयारीमा होइन, यस्तो आउँदैछ के गर्ने भनेर उनीहरूले हामीलाई सोध्ने त्यो कुरा भएको छैन। यो साह्रै अस्तव्यस्त भएन पार्टी? होइन, पार्टी त हाम्रो सभापतिजीको स्वभाव अनुसारै छ। कस्तो स्वभावको स्वभाव पार्टी कस्तो छ? उहाँ इजी गोइङ स्वभावको मान्छे हो, उहाँ आफ्नो किसिमले गर्नुहुन्छ। एक सुरमा एक्लै हिँडिरहनु भएको छ भन्दै हुनुहुन्छ तपाईँ? उहाँ एक्लै हुनुहुन्न होला, उहाँको सल्लाहकारहरू त होला न, आन्तरिक सल्लाहकार, कसैको सल्लाह होला, उहाँलाई चाहिँ सुझाव होला, अब त्यो सल्लाह एक्लै हिँड्नुभएको छ भनेर त कसरी भन्ने, त्यत्रो देशको प्रधानमन्त्री, देश पार्टीको होइन, मैले यसलाई अलिकति बिम्बका रूपमा पनि प्रयोग गर्नु, शब्द एउटा भन्दा पनि त्यो समग्रता एउटा लोकतन्त्र हुन्छ नि पार्टीमा, तपाईँहरू त लोकतन्त्र प्रजातन्त्रको दुहाई दिने पार्टी, आफूभित्रै तपाईँहरूमा कम्युनिकेसन छैन, आफूभित्र एउटा सङ्गठनका न्यूनतम मर्यादाहरू छैन, एकले अर्कालाई सम्मान गर्ने परिपाटी छैन, विचारको कुनै सम्मान छैन, कसैले एक्लै निर्णय गरिरहेछ भन्दै हुनुहुन्छ? होइन, त्यो हदसम्म त्यसरी त नजाउँ, सम्मान छलफलै भएन भनेर त म भन्दिनँ, तर केही केही कुराहरू चाहिँ उहाँको आफ्नै निजी खालका चाहिँ निजी, अब जस्ता कतिपय महत्त्वपूर्ण नियुक्तिहरू अथवा चाहिँ अब महत्त्वपूर्ण आफ्नो खालको निर्णयहरूमा उहाँले आफ्नै किसिमले सल्लाह, के अरे आफ्नै आन्तरिक सल्लाह, आफ्नै सीमाभित्रको सल्लाह गर्नु, होइन त्यति केही त छुट पनि पाइन्छ होला नि त, अब मतै ल्याएर म प्रधानमन्त्री हुँ भनेर उहाँले सभापति भएर जितिसकेको मान्छे, पार्टीले पठाएको प्रधानमन्त्री, सबै कुरा किची किची त किन सोध्नु पर्छ? अवश्य पनि उहाँले चाहिँ त्यो गर्नुहुन्न, गर्नुभएको छैन, गर्नु भएन भने पनि छैनौँ हामीले, तर केही केही कुराहरू जसले पार्टीलाई, देशलाई, प्रजातन्त्रलाई चाहिँ अलिकति चाहिँ आक्षेप लाग्ने कुराहरू हुन्छन्, त्यसमा तपाईँले जोगिएर गर्नुपर्ने, किन यस्तो गर्नुभयो भनेर भन्ने गरेका छौँ, तर यसलाई बाहिर लडाएको मैले अनि अलि हाम्रो पार्टी अब पार्टीभित्रको सीमामै राखौँ भनेर छलफल आफै भित्र हुन्छ। कस्तो देखियो भने नि, पहिले गिरिजाप्रसाद कोरेलाको पालादेखि पछि सुशील कोरेला अथवा अहिले शेरबहादुर देवबाजी, सबैजना हुँदाखेरि गिरिजाजी हुँदाखेरि उहाँहरूमा माथि दुईजना आलोचना गर्ने, त्यस पछाडि सुशीलजी हुँदा, अहिले शेरबहादुर देवबाजी त्यहाँ जाँदाखेरि फेरि तपाईँहरूको आलोचना, यो तपाईँहरूको पार्टीको स्वभाव हो अथवा त्यहाँ पुग्ने मान्छेहरूको स्वभाव त्यसरी परिवर्तन हुन्छ? होइन, अब आलोचना त वास्तवमा चाहिँ नि त्यस्तो हामीले गरेका छैनौँ, आलोचनाकै लागि आलोचना त हामी गरे भएदेखि त अलि धेरै कुरा सडकमा आउँथ्यो होलान्, तर कुरा के हो भन्दाखेरिमा अलिकति विचार भिन्नता, अलिकति चित्त बुझ्ने नबुझ्ने कुरा त जहाँ पनि हुन्छ, जुन पार्टीमा पनि हुन्छ होइन, त्यो चाहिँ गिरिजा हुँदा पनि हुन्थ्यो, अब चाहिँ त्यो सुशीलजी हुँदा पनि हुन्थ्यो, अब जो हुँदाखेरि पनि हुन्थ्यो, त्यो त भइरहेको छ। ठिक छ, अब आउनुहोस् मलाई तपाईँले भनिदिनुहोस् कि कङ्ग्रेसले चुनाव हार्यो, बडो लज्जास्पद हार खायो प्रत्यक्ष तर्फको निर्वाचनमा, रामचन्द्र पौडेलजी कति जिम्मेवार हुनुहुन्छ?
अब मैले के भनेको छु भनेदेखि यसमा हामीले राम्रो समीक्षा गरौँ, कस कसो कति भाग पर्छ त्यो भाग बोएर म तयार छु होइन। तयार भएर के गर्नुहुन्छ? तयार छु भन्दाखेरिमा चाहिँ के भनेदेखि त पहिले त हिसाब होस् न, हिसाब भएपछि कति हदसम्म मैले बेहोर्नुपर्छ म त्यो बेहोर्न पनि तयार होइन। तर कुरा के हो भनेदेखि अब काङ्ग्रेस हार्नुमा देशको राजनीतिक परिस्थिति अथवा वामपन्थीहरूको गठबन्धन यी सबै कुराहरू पनि होलान् र त्यसको सँगसँगै हाम्रो पार्टीको पर्फर्मेन्स, हाम्रो पार्टी जो बन्यो जो 13 महाधिवेशन पछिको क्रियाकलाप पार्टीको अब त्यो पनि वास्तवमा चाहिँ एउटा सङ्गठनले जे गर्नुपर्ने हो त्यो त्यो नगरेकै हो। अब त्यसको सभापति कति जवाफदेही हो, म कति जवाफदेही हो, 40% माग गर्नुहुन्छ नि। अब अहिले त्यो माग चाहिँ नि त वास्तवमा जहाँसुकै त भागभन्दा त हुँदो रहेछ त संसारमा, दुइटा थरी मिल्ली भएपछि चाहिँ नि केही सेयर त हुन्छ, तर भागभन्दा अनुसारको जिम्मा लिनै पर्छ भन्ने कुरा पनि त्यति न्यायचित मलाई लाग्दैन। मुख्य कुरा के हो भन्दाखेरि पार्टी राम्रोसँग चलेन, पार्टी नचलाउनमा को कति जिम्मेवार त्यसको हिसाब हुनुपर्छ, र सरकार पनि राम्रो फङ्सन गरेन, सरकारले जनतालाई प्रभाव पार्ने खालको काम गर्न सकेन, त्यसको लागि चाहिँ जिम्मेवार प्रधानमन्त्री हुने कि म हुने होइन। त्यस कारण चाहिँ यसको पनि हिसाब किताब हुनुपर्छ, र केही कमजोरीहरू भए त्यो कमजोरी कसको कारणले भयो, कसले गर्यो कमजोरी होइन, त्यसको पनि हिसाब हुनुपर्छ। त्यसो भएको हुनाले चाहिँ त्यो पनि फेरि एकले अर्कोलाई दोष लाउने त होला नि, एउटा सङ्गठन अथवा एउटा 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 संस्था भन्ने बित्तिकै त्यसको नेतृत्व, त्यसको विचार अथवा त्यसको सङ्गठनात्मक रूप होइन, एउटा पार्टीका लागि त्यही त होला नि एउटा समष्टिगत रूप होइन। मैले त पहिलो त्यसमा तपाईँहरू जो हुनुहुन्छ, मानौँ कि तपाईँको शेरबहादुर देवाजी हुनुहुन्छ अथवा तपाईँ हुनुहुन्छ अथवा शशाङजी हुनुहुन्छ अरू नेता, तपाईँहरू कसैको कुनै क्यारेक्टरै मिल्दैन, तपाईँ चारतिर फर्केर चार तरिका कुरा गर्दै हुनुहुन्छ भने यो पार्टीले यतिसम्म त ल्याएको छ होइन, जनताले धन्न यतिसम्म विश्वास गरे, योभन्दा तल जाने ठाउँ थियो कि के होइन? अब यो चाहिँ तल जाने ठाउँ त वास्तवमा अब यहाँ भन्दा त के हुने, किनभने हामीले यो केन्द्रको संसद पनि हार्यौँ, हामीले तल प्रदेश पनि सबै हार्यौँ, काङ्ग्रेस चाहिँ यो सबै गुमाएर चाहिँ नि बस्ने पार्टी चाहिँ होइन होइन। अब यहाँभन्दा बढी हार्नुपर्छ भन्ने त हार्ने ठाउँ होला जस्तो लाग्दैन मलाई, तर पनि हाम्रा साथीहरू एक थरी छन् चित्त बुझाउने कि होइन, समानुपातिकमा पपुलर भोट त हाम्रो त्यहीँ छ नि त, एमाले र हामी बराबरमै छौँ, यसैमा चित्त बुझाउनु पर्छ भन्ने साथीहरू नभएको होइन होइन। तर के भनेदेखि हामीले चाहिँ नि आज सातवटै प्रदेश हामीले गुमाएर बस्नु परेको छ। त्यही त तपाईँहरूको साथी चाहिँ यसो पनि भन्न थाले कि अब तपाईँहरूबाट यो कङ्ग्रेस तङ्ग्रिन सक्दैन, तब त्यो भनेको सायद उनीहरूले शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेलजीहरू अथवा युवालाई दिनुपर्छ अथवा नेतृत्व हस्तान्तरण गर्ने बेला भइसक्यो भनेर पनि टिप्पणीहरू हुन थाले पार्टीभित्र। अब यो नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ नि यो कहीँ भनेर मात्रै पनि होइन, र त्यो कुरा तपाईँले त्यति चित्त बुझी पनि हाल्दैन। चित्त होइन होइन, यस्तो छ, नेतृत्व आफैले लिनुपर्छ, नेतृत्व चाहिँ नि देशभरिको कार्यकर्ताले एक्सेप्ट गर्ने नेतृत्व आफै अगाडि आउनुपर्छ है। र नेतृत्व भने एउटा मात्रै कुरा होइन, नेतृत्व उमेरको मात्रै कुरा होइन, नेतृत्व वक्तृत्वको मात्रै कुरा पनि होइन होइन, नेतृत्व चाहिँ नि अब चाहिँ व्यक्तित्वको मात्रै कुरा पनि होइन, नेतृत्वमा धेरै कुराहरूको आवश्यकता पर्छ। र त्यसमा सबभन्दा ठुलो कुरा आम कार्यकर्ताको मान्यता होइन, उनको मानसिकता, आम कार्यकर्ताको मान्यता, मानसिकता र चाहिँ विश्वसनीयता। पछिल्लो मानसिकता र पछिल्लो विश्वसनीयता चाहिँ तपाईँहरूको गुटको आफ्नै भेलामा निर्वाचनको पराजय पछाडि समीक्षा गर्न बसेको बैठकमा चाहिँ तिनले शेरबहादुर देवाजीको त विरोध गरे गरे, पार्टी सभापतिज्यूको तपाईँको पनि विरोध गरे होइन, अनि विरोध गरिसकेपछि तपाईँले ठिकै छ उहाँ छोड्नुहुन्छ र नेतृत्व हस्तान्तरण गर्नुहुन्छ भने पर्दै गर्नै पर्छ भने म पनि छोड्छु नि त, तर उहाँले छोड्नुपर्छ भनेर भन्नुभयो तपाईँले। अब मैले चाहिँ एउटा कुरो के भनेको थियो भने पार्टीले केही नियम विपरीतका कामहरू पनि गर्न पुग्यो एउटा परिस्थितिले बाध्यतावश त्यहाँ भयो। के के थियो नियम विपरीत? अब लास्टमा चाहिँ जस्तो कि पार्लियामेन्टको के अरे यो समानुपातिको सूची प्रस्तुत गर्ने दिन आइसक्यो, अब चाहिँ नि त्यहाँ के अरे समिति बनाएको छैन होइन, समिति बनाएको छैन, समिति बनाउने कुरामा मैले भन्दैछु 11 बनाऊ र 8 चुनिएर अब 3 अब हाम्रो चाहिँ जति पदाधिकारी हुनुहुन्छ त्यसले अटोमेटिकल्ली जो बनिहाल्छ भन्दा भन्दै चाहिँ नि त्यो रोकिएर पछिसम्म भयो।
अनि साथीहरूले भन्न थाल्यो त लास्टमा अब सभापतिले सही गरेर एक्लै कुरुकुरु पठाइदिनु होला त्यसबाट जसरी हुन्छ मिटिङमा त आउनु पर्यो भनेर हामी मिटिङमा बसेकै हो र यो काम चलाऊ भने पनि गरौँ भनेपछि त्यो कमिटीको रूप लियो लिँदाखेरिमा त्यसलाई चाहिँ नि यो त विधानसम्मत भएन भन्ने कुरा उठ्यो अब विधानसम्मतको विवाद गरेर बस्ने कि लिस्ट तयार गरेर पठाउने भन्ने धर्म सङ्कट त्यो धर्म सङ्कटमा हामी परेकै हो त्यसपछि सबैतिरबाट यो कुरा आयो कि यो समिति अब यसलाई मान्यतामा राख्नुहुन्न भनेपछि मैले आफैले भने कि यो समिति यो विधि सम्मत भएन होइन अब यसलाई फेरौँ होइन हामीले फेरौँ भनेकै हो र यो समितिको बैठक चाहिँ अब म चाहिँ यसलाई स्वीकार दिनँ भने अहिले चाहिँ त्यो चाहिँ पदाधिकारी बसेर यो राष्ट्रिय सभाको चुनाव होइन को लागि प्रतिनिधि के अरे उम्मेदवार चाहिँ छनौट गर्ने कुरा होइन मेरो प्रश्न अर्कै थियो कि तपाईँको चुनावको समीक्षा गर्न बसेको तपाईँहरूकै गुटको भेलामा जब देवबाजीको आलोचना भयो र त्यस पछाडि तपाईँको पनि आलोचना भयो त्यस पछाडि चाहिँ यस्तो भयो आलोचना सबैको भयो आलोचना केन्द्रीय समितिका सदस्यहरूले आफ्नै पनि गर्नुभयो हाम्रो पनि कमी होला होइन हामीभन्दा बढी हामीभन्दा माथिल्लो नेता त्यति माथि गयो त्यसैको होला यो रूपमा साथीहरूले भन्नुभयो नभन्नुभएको होइन तर यहाँनिर म एउटा कुरो के सम्झाउन चाहन्छु भने जिम्मेवारी लिएको जिम्मेवारीमा होइन कसले कुन जिम्मेवारी लिँदाखेरिमा कसरी काम गर्यो त्यसको पनि हिसाब हुनुपर्छ मैले आफ्नो जिम्मेवारी जब पाएको थिएँ मैले जिम्मेवारी पाउँदाखेरिमा मैले यो पार्टीलाई पहिलो पार्टी बनाएकै हो मैले जुन बेलामा जुन मन्त्रालय अथवा जुन विभागको जिम्मा लिएँ मैले त्यो विभागलाई मैले आफ्नो कुशलतापूर्वक सम्हालेकै हो अहिले सभापतिजी हुनुहुन्छ सभापतिजीले त्यसको जिम्मेवारी लिनु पर्यो होइन मलाई पदैमा बसिराख्नुपर्छ भन्ने छैन तर यहाँ केही मिस्टेक भएका छन् यसलाई सच्याउँ र म त आफूलाई आत्मालोचित हुँदै भन्छु कि यसलाई करेक्सन गरेर जाउँ अब पार्टीलाई चाहिँ यो रूपमा राख्ने हो भने पार्टीप्रति झन् वितृष्णा बढ्दै जान्छ पार्टी कमजोर हुन्छ त्यसो भए तपाईँहरूले छोड्नुपर्छ भनेर त्यो युवा पुस्ता अथवा नेतृत्व हस्तान्तरणको विषयमा कुरा उठ्दै गर्दाखेरि म छोड्छु भन्नुभएको छैन तपाईँले काहीँ त्यो त छैन छोड्नेवाला हुनुहुन्छ त्यो छैन होइन होइन म छोड्न गाह्रो मान्ने मान्छे पनि होइन तर एउटा कुरो म भन्न चाहन्छु कि पार्टीलाई के चाहिएको छ पार्टीको आवश्यकता के हो पार्टीको आवश्यकता पूर्ति गर्ने क्षमता कसले राख्छ होइन त्यसको मूल्याङ्कन हुनुपर्छ कि किनभने पृष्ठभूमिले बताउँछ कसले कुन बेलामा आफ्नो जिम्मेवारी पुरा गरेको छ र कसले पुरा गर्न चुकेको छ ठिक छ म निर्वाचनकै प्रश्नमा अलिकति आइहालेँ कि स्थानीय तहको निर्वाचन सकिँदा सकिँदै दोस्रो चरणको चाहिँ निर्वाचन सकिँदै गर्दाखेरि असारको अन्तिम साता तपाईँहरूको एउटा गुट भेलामा तपाईँ र प्रकाश मिन्जीले के भन्नुभएको छ भने देवाको नेतृत्वमा देवबाजीको नेतृत्वमा काङ्ग्रेस ओह्रालो लाग्यो अब चुनावमा एमाले कङ्ग्रेसलाई पछि पार्ने खतरा छ भनेर भन्नुभएको छ त्यो होइन त्यो केन्द्रीय समितिकै बैठक बोलायौँ हामीले पहिलो चुनाव पहिलो स्थानीय तहको पहिलो चरणको चुनाव हुने बित्तिकै केन्द्रीय समितिको बैठकमा मैले भने कि चाहिँ अब यो पार्टी चाहिँ अब चाहिँ अब चाहिँ अर्को दोस्रोबाट तेस्रोमा जाने स्थितितिर देखा पर्यो त्यस कारण चाहिँ पार्टी सङ्कटमा छ यो पार्टीको सङ्कट निवारण गर्नको लागि अब सबभन्दा पहिलो त सभापतिजीले सोच्नु पर्यो सभापतिजी तपाईँलाई मैले के सुझाव दिन चाहन्छु भने यो मुलुक चाहिँ नि त्यागको पूजा गर्ने देश हो त्यागको पूजा गर्ने देश हो यो चाहिँ भोगको पूजा हुँदैन त्यागको पूजा गर्ने देश भएको उदाहरण चाहिँ अब गणेश मानजीको छ शिवजीको छ तर तपाईँ चाहिँ नि अब भोग त तिनचोटि प्रधानमन्त्री चारौँचोटि प्रधानमन्त्री भएर तपाईँ त देउता हुनु पर्ने तर त्यो हुनुभएको छैन त्यस कारण भोगको पूजा हुँदैन त्यस कारण पार्टी बचाउनको लागि त्यागको उदाहरण दिनुहोस् अब त्यो बेला भनेकै हो पार्टी केन्द्रीय समितिमा उतिखेरै भने हो हामीले अलिकति दबाब दिन नसके हो तपाईँले त्यतिखेर नसके हो नसकेको हो त्यो चाहिने तपाईँले त्यो चाहिँ तपाईँले त्यो चाहिँ पहिलो स्थानीय मैले भने तर मैले मेरो भनेको कुरालाई चाहिँ नि जसरी चाहिँ फोर्स हुनुपर्थ्यो त्यो रूपमा हाम्रो साथीहरू पनि युवा नेताहरू पनि जो नि बोल्नुहुन्छ नि अलिकति बाहिर सुनाउनको लागि बढी बोल्ने र त्यसको लागि चाहिँ साँच्चै नै लागि पर्ने चाहिँ नि त्यो देखाएको छैन मैले त्यसो भएर मैले त्यति भर गर्न सकेको छैन ओके त्यो चाहिँ तपाईँले लगाएका केही दोषहरू भए प्रधानमन्त्री शेरबहादुर देवाजीलाई तपाईँप्रति पनि केही टिका टिप्पणी अथवा आरोपहरू छन् मसँग मैले त लिएर आएको छु कङ्ग्रेसभित्र तपाईँलाई अलिक बढी समग्रमा भन्दा पनि अलिकति खुद्रामा सोच्ने नेता अलिकति चिन्तनका हिसाबले अलिकति साँगुरो अलिक सानो चित्त भएको
भनेर भन्छन् त्यस्तो दोष लाउँछन् कि होइन त्यो त वास्तवमा चाहिँ चलाइएको हल्ला हो हेर्नुहोस् मलाई त्यस्तो लाग्दैन किनभने मैले समग्र देशलाई सोचिरहेको छु मैले लोकतन्त्रको चिन्ता छ मैले सिङ्गो पार्टीको चिन्ता छ मलाई जहिले पनि म के कुरा गर्छु भने मेरो पार्टीको मैले चाहिँ कुनै चाहिँ निर्णय गर्दाखेरि पनि मेरो पार्टीलाई के असर गर्छ र लोकतन्त्रलाई के असर गर्छ मुलुकलाई के असर गर्छ त्यो हेरेर मैले काम गर्ने गरेको छु र जहिलेसँगै पनि मैले राष्ट्रको लागि प्रजातन्त्रको लागि पार्टीको लागि मैले आफूलाई जोखिममा राखेको छु र आफ्नो लागि मैले कहिले पनि पार्टीलाई जोखिममा राखिनँ कार्यकर्ता पनि खासै समेट्न सक्नुहुन्न आफ्नो लागि मैले प्रजातन्त्रलाई जोखिममा राखिनँ राष्ट्रलाई जोखिममा मैले आफ्नो लागि स्वार्थको लागि गरेको छैन अब कार्यकर्तासँगै तिनी अब त्यो के रसायन हो त्यो सबै कुरा त म जान्दिनँ होइन तर साथीहरू अहिले पनि मसँगै सम्पर्कमा हुनुहुन्छ आस्थामै हुनुहुन्छ अपेक्षा राख्नुभएको छ अथवा छोड्दै गएका छन् धेरैको प्रश्न के छ भने अलिकति परिवारवादको जालोमा कङ्ग्रेसको नेताहरूको सबैभन्दा ठुलो समस्या परिवारको अथवा परिवारवादको अथवा नाता गोताको घेराभन्दा बाहिर निस्किन सक्दैनन् पहिले गिरिजाप्रसाद कोइरालालाई पनि त्यही दोष लाग्यो अहिले शेरबहादुरबाजीलाई पनि त्यही दोष लागिरहेछ रामचन्द्र पौडेल पनि त्योभन्दा अछुतो हुनु भएन छोरालाई सरकारी जागिर दिनुपर्नेछ समितिज्यूलाई कता के सिफारिस गर्नुपर्नेछ भनेर त्यो त टिप्पणीहरू भए त्यो त गलत कुरा मेरो समिति चाहिँ भएको सचिव मान्छे नेपालको सरकारको सचिव त्यो मैले बनाएको र त्यो पहिले जिन्दगीभर पढ्दा प्रथम श्रेणीमा पास गरेँ मैले बनाएको हो त्यस्तो कुराहरू गरिदिन्छ उहाँ सचिव हुनुभयो कहाँबाट हुनुभयो मैले मेरो त्यसमा केही दिनै छैन उहाँलाई स्टाफको अलिअलि पढाउन आइदिनुहोस् भन्यो त्यहाँसम्म मेरो केही दिनै छैन उहाँको योग्यतालाई हेरेर अहिलेको सरकारले चाहिँ उहाँलाई चाहिँ यो जिम्मा दियो अब उहाँलाई त पहिले अरू त ठुलो जिम्मा दिने पनि कुरा गर्दै थिएँ यो जिम्मामा अब एउटाले राजीनामा गर्नुभयो त्यसको लागि उपयुक्त मान्छे को छ भन्दा उहाँले नै उहाँ जो चाहिँ जो पहिलेको यसको सिओ हुनुहुन्थ्यो उहाँले नै लगेर प्रधानमन्त्री कहाँ बुझाएर चाहिँ बनाउनुभयो होइन अब यसो त मेरो केही सम्बन्धै छैन तर यस्तो कुरा पनि गाँसेर राजनीतिमा टिका टिप्पणी गरिदिन्छन् सुशील कोइराला बेलायत जानुभयो चिन्तनको प्रतिभा देख्नुभयो अब ल्याएर चाहिँ त आइज बाबु यहीँ भनेर बोलाउनु भयो बनाउनु भयो अब उसले पच्चिसवटा जिल्लाको सबै चाहिँ ऊ राखिदियो तर अहिले कसै अहिले उसले छोड्यो चाहिँ छोडेर गयो बेलायत अब त्यतिको त्यत्तिकै छ काम अहिले तपाईँलाई अर्को एउटा आरोप लागेको चाहिँ के छ भने तपाईँ पछाडि लाग्ने नेता कार्यकर्ताको पङ्क्ति पनि केही थियो तर अब अहिले छैन अथवा असाध्यै निष्ठावान कार्यकर्तालाई पनि तपाईँले संरक्षण गर्न सक्नु भएन बाटो देखाउन सक्नु भएन अलिकति आफूलाई अनुकूल हुने आफू सुरक्षित हुने परिस्थिति बन्ने बित्तिकै पौडेलजी सबैलाई छोडेर जानुहुन्छ भन्ने दोष म छोडेर कहीँ गएको छैन संरक्षण गर्दाखेरि उहाँहरूले चाहेको पद दिन शेरबहादुरजीले चाहिँ मान्नुहुन्न होइन अब मैले जम्मै उहाँलाई चाहिँ जबरजस्ती तैँले यसलाई यो भन भन्न सक्दिनँ अब संरक्षण भने त्यही नै हो होइन त्योभन्दा बाहेक अरू कुराहरूमा त म सबैको कन्ट्याक्टमा छँदैछु अर्को एउटा फ्याक्टर चाहिँ जस्तो लिडरसिपमा पुग्ने ठाउँ हुन्छ नि त्यो सभापतिमा अथवा अलिकति राजनीतिमा अलिकति चातुर्यता पनि चाहिन्छ त्यो चातुर्यता चाहिँ पौडेलजीकोमा अलिकति कम भएको हो कि क्या हो आर्थिक लेनदेनमा मुचिनु भएन होला स्वच्छ छवि छ होला तर त्यति हुँदा हुँदै पनि किन पार्टीको नेतृत्वमा पुग्न सक्नु भएन प्रमुख पदमा किन पुगिरहनु सक्नु भएको छैन भनेर भन्दा रहेछन् के लाग्छ तपाईँ आफूलाई खै त्यो के हो त्यो म भन्न सक्दिनँ होइन चालाखी चाहिँ त्यस्तो नहुनसक्छ मसित त्यो चालाखी भन्छ नि मान्छेले होइन त्यो मात्रै हो कि साङ्गठनिक कौशलता त्यस्तो कुरा अब चाहिँ त्यो चाहिँ मैले के कारणले हो त्यहाँ संयोग हुन पनि सक्छ मान्छेको होइन अब त्यो मौका मिलेन मलाई होला होइन अब त्यसमा त अब मैले यहाँ के छ नेपालमा बन्ने र बनाउने चाहिँ प्रक्रिया पनि यहाँ अलि कति अपारदर्शी छन् है त्यसो भएको साह्रै अपारदर्शी यसलाई बुझ्ने गरी भनिदिनुहोस् बन्ने र बनाउने प्रक्रिया साह्रै अपारदर्शी छन् भनेको तपाईँको पार्टी सभापति हामी बनाउँदैनौँ भन्दै हुनुहुन्छ तपाईँको पार्टी सभापति तपाईँले बनाएको होइन के चिजले बनायो त्यो चाहिँ म भन्न सक्दिनँ मैले चाहिँ त्यहाँ त तेह्रौँ महाधिवेशन हेर्दाखेरिमा आम समर्थन मसित थियो मेरो पक्षमा थियो किनभने मैले राम्रो काम गरेको थिएँ पार्टीलाई मैले गुण लगाएको थिएँ नेपाली काङ्ग्रेसलाई मैले यो काङ्ग्रेसको इमेजलाई बचाएको थिएँ होइन मैले काङ्ग्रेसको चाहिँ एउटा अस्तित्व के अरे छविको चाहिँ छविलाई मैले संरक्षण गरेको थिएँ अब चुनाव त मैले जित्ने वातावरण थियो तर चुनाव चाहिँ उहाँले जित्नुभयो होइन त्यो कसरी भयो अब चाहिँ त्यो चाहिँ अन्डरस्ट्यान्ड गर्ने कुरा हुन् त्यसो भएर नेपाल तपाईँको पार्टीभित्रको कुरा तपाईँका आफ्ना महासचिव समिति सदस्यहरू तपाईँले नबुझे अब कसले बुझ्छ फेरि अहिले त्यो सबैले बुझिसकेका कुरा छ कतिपय बुझेर नभन्ने कुराहरू छन् होइन कति मान्छेहरूले चाहिँ बुझ्छन् बुझेर पनि भन्दैनन् के गर्ने भनिदिनुहोस् न तपाईँहरूको पार्टीभित्र कस्तो एक्सटर्नल फ्याक्टर्सहरू छ जसले सबैका पार्टीभित्र यहाँ के फ्याक्टरहरूले काम गर्छन् अब त्यस्तै नेपाल कहाँ छु त होला र अलिअलि त सङ्केत गर्नुहोस् तपाईँ जतिको नेता यहाँ आइसकेपछि यो बहसको धेरै सङ्केत गर्नु पर्दैन हेर्नुहोस् यहाँ चाहिँ धेरै किसिमको चाहिँ
हातखण्डाहरूको प्रयोगहरू हुन्छ होइन, अब त्यसकोमा चाहिँ सायद म चाहिँ त्यसको विफल होला। मेरो एउटा अभिष्ट एउटा इच्छा के हुन्छ रामचन्द्रजी भने, यस्ता खालका संवादहरूले केही आफूलाई रिफ्लेक्सन पनि होस्, तपाईँहरूले थाहा नपाइरहेका तपाईँहरूलाई लागेका दोष अथवा आरोपहरू हामी लिएर आउँछौँ र सोध्छौँ, तपाईँलाई त स्पष्ट पार्ने एउटा मौका पनि हो, तर कति कुरा तपाईँलाई पनि आत्मबोध होस् भन्ने कुराहरू पनि, जनता के अपेक्षा गर्छौँ त्यो पनि हामी तपाईँलाई बुझाउन खोज्छौँ। केही कुरा त भनिदिनुहोस् न, यहाँ आइसकेपछि तपाईँलाई म फेरि दोहोऱ्याएर सोध्छु कि तपाईँले अघि आन्तरिक फ्याक्टर कुरा गर्नुभयो नि आफ्नो पोलिटिकल पार्टीभित्र, तपाईँले सङ्केत गर्दै हुनुहुन्थ्यो कि हाम्रा मुलुकका भित्रका ठुला राजनीतिक दलभित्र पनि एक्सटर्नल फ्याक्टर्सहरूले खेल्छन् र तिनको इच्छा अथवा इसारामा पनि पार्टीको नेतृत्वमा मान्छे पुग्छन् भन्दै हुनुहुन्छ। अब यहाँ हेर्नुहोस्, अब चाहिँ यो बेला बेलामा मान्छेले नसोचेको परिणाम देखिया छन् होइन, त्यसो भएको हुनाले अब यसै सोधै भन्न नमिले पनि यो परिणामले इम्प्लिकेसनले त्यो बेला बेलामा सबै ठाउँमा देखिँदै आएको कुरा हो। यसलाई अब धेरै कोट्याउनेतिर चाहिँ जानुभन्दा अब यसलाई बुझ्नुपर्ने जरुरी छ। तर म एउटै कुरा के भन्छु भनेदेखि, पार्टीलाई चाहिँ साँच्चीकै चाहिँ अगाडि बढाउनको लागि मैले त्यो बेलामा पनि भन्ने गरेको हुँ, यो सामदाम दण्डभेदतिर चाहिँ नजाउँ होइन, पार्टीलाई एउटा पारदर्शी ढङ्गले सञ्चालन गरौँ। र मैले कुनै टुँडीखेलबाटै नेपाली काङ्ग्रेसको अधिवेशनको उद्घाटन गर्दै गर्दाखेरिमा मैले त्यहीबाट भनेको थिएँ, नेपालको राजनीतिमा जनतामा वितृष्णा पैदा भइरहेका छन्, अब त्यसलाई चाहिँ अब हामीले राजनीतिलाई एउटा चाहिँ सम्मानित दर्जा दिलाउने कुरामा अभियान चलाउनुपर्छ, अब पार्टीलाई त्यतापट्टि लैजाउँ भनेर मैले त त्यो बेला पनि भने हो। मेरो आफ्नो कुराहरू चाहिँ नि मैले आफ्नो तपाईँले त्यो भया भय दृश्य भलै धेरै खोल्न चाहनु भएन कि नेपाली कङ्ग्रेस जस्तो पार्टीभित्र आफूले देखेको र अरू पार्टीमा पनि त्यो हुनसक्छ हुन्छ भनेर भनिरहनु भएको छ कि त्यहाँको नेतृत्वमा आउने सिलसिलामा एक्सटर्नल फ्याक्टरले भूमिका खेल्छ भन्दा भन्दै पनि फेरि अर्को एउटा पोजिटिभ साइड चाहिँ तपाईँसँग विश्वास चाहिँ रहेछ फेरि कि निर्वाचनको समीक्षा गर्नलाई अथवा अलिकति बृहत्तर रूपमा छलफल गरौँ भनेर समीक्षा बैठकहरूको माग गर्दै हुनुहुन्छ, महासमितिको बैठक माग गर्दै हुनुहुन्छ होइन, आशा चाहिँ छ त्यो चन्द्रजी छ एकदम। मैले पार्टीको कार्य समितिमा छलफल गरौँ, महासमितिमा छलफल गरौँ र अब चाहिँ अर्ली महाधिवेशन गर्नुपर्छ भने त्यो पनि जाउँ, त्यहाँसम्म पनि पुगौँ भन्ने मेरो भनाइ छैन, अहिले पनि छ। अनि तर सुनिदिनु भएन होइन, पार्टीको बैठक बोला जस्तो गर्नुभयो सभापतिज्यूले, पार्टीका सबै सदस्यहरूले भाव धारणा राखे, त्यही धारणा अनुसारको निर्णय लेखेर जाउँ, यहाँबाट निर्णय गरेर जाउँ भन्ने कुरामा सभापतिजी तयार हुनुभएन, चाहिँ हतार पतारमा बैठक सकियो भनेर हिँडिदिनु भयो। त्यो चाहिँ अलि आश्चर्य मलाई त्यही बेला लागेको हो, मैले तपाईँ के गर्दै हुनुहुन्छ, पार्टीले त दुई तिनवटा कुरा त करिब करिब यो सदनले त गरिसक्यो, निर्णय भइसके, यो कुरालाई चाहिँ तपाईँले चाहिँ त अब यहाँ उसमा राखेर के हुन्छ, फर्मल रूप दिएर औपचारिकता दिएर निर्णय गरेर मात्रै जानुहोस् भन्न पऱ्यो मैले होइन, त्यो चाहिँ भएको हो। तर अब चाहिँ त्यो एउटा अध्याय थियो, त्यसलाई मैले त्यो जुन समिति अवैध भयो भनेर भन्यो, त्यो समितिलाई फेरि फङ्सनमा ल्याइएन, वास्तवमा व्यवहारमा त त्यो काम भयो, तर चाहिँ निर्णयमा त्यो काम आएन। कहिले बस्छ तपाईँहरूको केन्द्रीय कार्य समितिको अर्को बैठक, अनि कहिले टुङ्गो लाउँछ महासमितिको बैठकको? अब यो चुनाव सकिने बित्तिकै राष्ट्रिय सभाको चुनाव सकिएपछि हामी चाहिँ त्यो बैठक बस्ने भन्ने कुरा छ। तर तपाईँको त्यो माग हो, तपाईँको चाहना हो, तर सभापतिज्यूले के गर्नुहुन्छ भन्ने थाहा छैन, कुहिरोको कागज त हो होइन, ढिलो चाँडो दुई चार दिन यताउता होला, तर चाहिँ हुन्छ कार्य समितिको बैठक। अब किनभने धेरै कुराहरूले आवश्यकता भइसक्यो, तर कति चेन्ज भएको चाहिँ परिस्थितिमा अब हाम्रो चाहिँ संविधानकै चाहिँ संरचना, पार्टीकै संरचनामा अब चेन्ज नगरी नहुने भयो, सङ्घीयतामा देश गयो, पार्टी एकात्मक चाहिँ व्यवस्थाको बेलाको पार्टी छ, त्यसो भएर चाहिँ सङ्घीयताको चाहिँ ढाँचाको पार्टी बनाउनलाई पनि यो विधानमा संशोधन गर्नुपर्ने छ, र यो पार्टीको अहिले फङ्सनमा आउँदाखेरि कतिपय कुरा खड्केका छन् तिनलाई मिलाउनु पर्ने छ, पार्टीको सदस्यतादेखि लिएर माथिसम्मको कुरालाई सुधार्नु पर्ने छ, र पार्टीमा सुधारको आवश्यकता चारैतिरबाट आइरहेको बेलामा त्यो दबाबबाट म सभापति उम्कनुहुन्न होला भन्ने मलाई लाग्छ। तर छाड त देख्नुभयो नि होइन, अस्तिको तपाईँको केन्द्रीय कार्य समितिको बैठकमा भएका साथीहरूले राखेका विचारहरू समेतको माइनेटिङ भएन भएन हो, त्यही हो भएन, केही औपचारिक निर्णयहरू भए, अब त्यो खासै एउटा चाहिँ सचिवले के लेखेर चाहिँ प्रेसलाई दिए, औपचारिक निर्णय खासै केही भएन।
अनि त्यहाँ कोही केन्द्रीय सदस्य आउन सक्नु भएको थिएन भने तिनले त्यहाँ के निर्णय भयो भने त्यो औपचारिक रूपमा मिनट माइनट भन्छ नि त्यो कसैले पाउने अवस्था हुन्न जसले जसरी बुझ्यो त्यही हो त्यो अब सचिवले के लेखेर दिएको छ राखेको छ नि त्यहाँभन्दा बढी अरू कुरा के छ मलाई स्पष्ट रूपमा भनिदिनुहोस् न तपाईँहरूलाई पहिले पनि गिरिजा प्रसाद कोइराला पार्टी सभापति हुँदाखेरि साह्रै धेरै पेल्नु हुन्थ्यो भनेर भन्थे पेलाइ उहाँको बढी थियो कि अहिले शेरबहादुर देवाजीको पेलाइ बढी छ तपाईँहरूलाई अब यो के हुँदो रहेछ भनेदेखि अब अलिकति ग्याप चाहिँ नेतृत्वको गिरिजा अलिक सिनियर पुस्ताको मान्छे हुनाले होइन अब उहाँको पेलाइ जति अलिकति सहज जस्तो लाग्थ्यो अब यो अलिकति समान चाहिँ नि उसको तहको साथीको कुरालाई अलि बढ्दा चस घोच्या जस्तो लाग्ने होइन उहाँको पेलाइमा अलिक लजिकल थियो यताको पेलाइमा अलिक लजिक छैन त्यस्तो पनि हो अलिकति कुराहरू त अब उहाँलाई केही कन्भिन्सिङ नै हुन्थे के यो कङ्ग्रेसको कल्चर हो जो आए पनि त्यही गर्ने सभापति आइपुगे पनि त्यही गर्ने संस्कारै जस्तो कि काङ्ग्रेसकै कल्चर त एउटा डेमोक्रेटिक पार्टीको त्यो कल्चर त कसरी हुन्थ्यो तर कहिलेकाहीँ बाटो बिराउँछ पार्टीले अब बाटो बिराएकोलाई करेक्सन गर्नुपर्छ भन्ने आवाज पनि सँगसँगै आएको छ तपाईँहरू हामी करेक्सन गर्दैछौँ तपाईँले सिधा सिधा भन्दाखेरि अब चाहिँ पार्टीमा शेरबहादुर देवाजीको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ अलिक प्रभावकारी शेरबहादुरजीको भूमिका अलिक उदार हुनुपर्छ त्यागको भावना उहाँमा चाहिन्छ अब उहाँले पहिले त्यागको भावना चुनावभन्दा अगाडि राखिदिएको पार्टी चुनाव हार्दैन्थ्यो धेरै तर उदार भनेको अब तपाईँहरूका विचारहरू सुन्नु पर्यो भन्ने उदार भन्न खोज्नु भएको कि त्याग भन्नुभएको त्यो त्याग भनेको उहाँले पार्टी सभापति छोडेर तपाईँलाई दिनुपर्छ भन्नुभएको बुझ्ने मलाई दिनु पर्दैन तर पार्टी सभापति हुनको लागि सबै हातखण्डा प्रयोग गर्न हुँदैन उहाँले अब पार्टी सभापतिलाई अलिकति चाहिँ नि सहज रूपमा लिनुपर्छ होइन मैले मबाट पार्टी चाहिँ फाइदा मबाट पार्टीलाई विकास उन्नति हुन्छ पार्टीको प्रगति हुन्छ भनेदेखि ठिकै छ नभएदेखि अर्को बाटो हुन्छ भनेदेखि त्यो बाटो पनि खुला राख्छु भनेर भन्नुपर्छ अझै स्पष्ट पारिदिनुहोस् धेरै कार्यकर्ताले बुझ्दैनन् ग्रामीण तहमा होइन यो सिधै कुरा छ कि चाहिँ उहाँले त्यहाँको चाहिँ स्पिरिट देखाउनुपर्छ मैले त भनिसकेको छु अब गाउँका जनता अब म योभन्दा बढी पहिलो कुरा उहाँले त्यागको स्पिरिट देखाउनु पर्यो त्यो भनेको अब मैले पार्टी चलाउन सकिनँ कोही योग्य मान्छे आऊ चलाऊ भन्नु पर्यो उहाँले त्यो भन्नुहुन्छ भने त मलाई आशै छैन आशै छैन तर उहाँले चाहिँ के भन्छ तर के भनेदेखि उहाँले अलिकति लिबरल चाहिँ एटिच्युड चाहिँ राख्नुपर्छ र आवश्यक पर्छ भनेदेखि चाहिँ पछि हट्न पनि तयार हुनुपर्छ उहाँले तर उहाँले चाहिँ महासमिति बैठकबाटै अब विधान संशोधन गरेर आफूहरू शक्तिशाली हुनुपर्छ म शक्तिशाली भइनँ त्यसकारण यो पार्टी भद्रगोल भयो भन्ने आशय देखाउँदै हुनुहुन्छ त्यस्तो भयो भनेदेखि चाहिँ अहिले त अहिलेसम्मको अनुभव के देखिया छ भने नि पार्टीमा उहाँ जति आफ्नो उहाँलाई आफ्नो गुटलाई बलियो बनाउनुहुन्छ त्यति पार्टी कमजोर भएको छ होइन पार्टीलाई कमजोर बनाउने गरेर चाहिँ उहाँले चाहिँ आफूलाई बलियो बनाउनु होइन त्यो चाहिँ न्यायोचित होइन मलाई तपाईँको कुरा भन्नुहोस् तपाईँ चाहिँ अब सिधा सिधा महाधिवेशन विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ अब विशेष महाधिवेशनतिर जानुपर्छ अब पार्टीलाई अब चाहिँ धेरै दिन चाहिँ नि यही रूपमा चाहिँ नि राख्नु हुँदैन पहिलो कुरा त यो महासमितिले विधान पास गर्नुपर्छ यो विधान पास गरिसकेपछि पार्टी त्यो विधान अनुसारको अधिवेशनमा जानुपर्छ अनि फेरि त्यही पुरा विधान पास गर्नुपर्छ पार्टीले विधान पास गर्नुपर्छ त्यो विधानलाई तत्कालै चाहिँ कार्यान्वयनमा लानको लागि त्यही अनुसारको चाहिँ नि अधिवेशनको तयारीमा गइहाल्नुपर्छ त्यति गऱ्यो भने काङ्ग्रेस सुध्रिन्छ सुध्रिने गरेर गर्नुपर्छ त्यो काम अनि त्यो सुध्रिने भन्ने कुरा यो तपाईँले भने जस्तै महासमितिको बैठक अथवा विशेष अधिवेशन बोला आइसकेपछि महाधिवेशनमा गइसकेपछि सबै कुरा सुध्रिन्छ कि त्यसमा अलिकति नेतृत्व कस्तो हुनुपर्छ भनेर अलिक बढी बहस गर्नुपर्ने छ नीति कस्तो हुनुपर्छ भन्ने बढी अलिक बढी छलफल गर्नुपर्ने छलफल तपाईँहरू नेताहरूको आचरण कस्तो हुनुपर्छ पार्टी चलाउने शैली कस्तो हुनुपर्छ यसबारे त व्यापक छलफल बहस हुनुपर्छ होला नि तपाईँको पार्टीले मातृकादेखि लिएर सुवर्ण शमशेर बिपी गिरिजा सुशील महासमितिसम्म आइपुग्दाखेरि महासमितिमा नै चाहिँ आफ्नो आफ्नो एजेन्डा लिएर उपस्थित हुनुपर्छ आफ्नो म यसरी पार्टी चलाउन चाहन्छु यसरी पार्टी चलोस् भन्ने चाहन्छु यो नीतिलाई चाहिँ प्राथमिकता दिउँ भन्ने चाहन्छु होइन यी एजेन्डा लिएर जनताको बिचमा जाउँ भन्ने चाहन्छु र त्यो सबै कुराको आफ्नो चाहिँ प्रोग्राम चाहिँ नि त्यहाँ प्रस्तुत गर्नुपर्छ सबैले अनि जुन चाहिँ नि जुन उपयुक्त चाहिँ नि एजेन्डा आउँछ त्यो एजेन्डालाई चाहिँ नि स्वागत गर्ने कार्यकर्ताले मौका पाउनुपर्छ तर त्यो त सभापतिको पद नपाउनेले अथवा प्रधानमन्त्री भएर बस्न नपाउनेले भन्ने कुरा भन्ठान्ला नि त सभापति पाउनेलाई सभापति बसिन रहर लाग्ला प्रधानमन्त्री भएको मान्छेलाई बरु प्रधानमन्त्रीमै टिक्न पाए हुन्थ्यो अथवा अर्को कसैलाई जिम्मा लाउन पाए र अर्को कुरा होइन पार्टीका कार्यकर्ताहरू पार्टीको आवश्यकताको कुरा हो पार्टीको आवश्यकतालाई जसले मिट गर्न सक्छ त्यसैलाई चाहिँ पार्टीले चाहिँ स्वीकार गर्ने कुरा हो नै मेरो प्रायोरिटी मैले भन्नु खोजेको के भने त्यो नभएर ठिक्क उल्टो देखियो क्यारेक्टर जस्तो तपाईँको पार्टी सभापति अथवा प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको
इन्ट्रेस्ट यसो हेर्दाखेरि त पावरै बसिरहन पाऊँ भन्ने छ नि होइन त होला उहाँहरूसँग त देखिन्छ मुख्य कुरा त म त के चाहन्छु भने पार्टीलाई माथि राखौँ पार्टी र प्रजातन्त्रलाई अगाडि राखेर आफूलाई भन्दा पार्टी र प्रजातन्त्रलाई र चाहिँ लक्ष्यलाई चाहिँ अगाडि राखौँ अगाडि राख्न सक्नेतिर पार्टीको स्वभाव पार्टीको आम कार्यकर्ताको पनि त्यो जनमत बन्नु पऱ्यो तपाईँले काहीँ पूर्वाग्रह कति राख्नु भएको छ जस्तो महादि शेरबहादुर देवबाजीको नेतृत्वमा काङ्ग्रेस कहिले पनि सुध्रिँदैन अथवा यसले गरी खान्न भन्ने तपाईँको निष्कर्ष हो कहिले पनि सुध्रिँदैन भनेर त म भन्दिनँ तर सुध्रिरहेको देखिएको छैन त्यसो भएर अब सुधार्ने कसरी हो त्यसमा चाहिँ गम्भीर छलफल हुनुपर्छ ओके अब म तपाईँलाई अलिकति राष्ट्रियताको कुरा गरौँ धेरै पछिल्लो चुनाव अथवा अघिल्ला केही वर्ष यता कङ्ग्रेसलाई जहिले पनि राष्ट्रियताको सवालमा साह्रै धेरै चुक्यो यो स्पष्ट हुन सकेन भनेर धेरै दोषहरू लाग्न थाल्यो तपाईँ अलिकति नीतिगत रूपमा अलिकति लेखपट पनि गर्ने मान्छे चुक्या हो कङ्ग्रेस राष्ट्रियताको सवालमा कसरी चुक्यो कहाँ चुक्यो अब यो बाहिर देखाउने चाहिने कुरामा त काङ्ग्रेसको चाहिने अलिकति त्यस्तो इम्प्रेसन नपरे होइन तर वास्तवमा भन्ने हो भनेदेखि यसपालिको उसमा काङ्ग्रेसले अब राष्ट्रियताको सवालमा काङ्ग्रेसले चाहिने राष्ट्रियता जोगाएको छ भन्छु म किनभनेदेखि संविधान जब जारी भयो मधेस बलिरहेको थियो होइन र अब चाहिँ मधेसलाई शान्त नगरिकन नेपालको राष्ट्रिय एकता र अक्षुण्णतालाई जोगाउन गाह्रो थियो त्यस कारण चाहिँ काङ्ग्रेसले सोच्यो हामीले सोच्यौँ कि अब हामी त्यतापट्टि लागौँ तिन दलले संविधान जारी गऱ्यौँ तिन दल मिलेर चाहिने यो चाहिँ संविधान चाहिने लागू गर्छौँ र हामी जसरी पनि यसलाई चाहिने जोर जबरजस्ती गरेर पनि हामी यसलाई अगाडि बढाउँछौँ भनेर लाग्यौँ भनेदेखि झन् भड्केला जनमत होइन त्यस कारण त्यो भड्किएको जनमतलाई चाहिँ बरु चाहिँ मलमपट्टी गरेर भने पनि नजिक ल्याउनेतिर जानुपर्छ तिन दल बरु चाहिँ आफ्नो आफ्नो ठाउँमा एमालेसितको सम्बन्ध काङ्ग्रेसले बरु अहिले तगितै राखौँ र जाउँ मधेसलाई चाहिँ नजिक ल्याउन भनेर हामी गएकै हो र त्यो अनुसार नाकाबन्दी लाग्दा पनि नाकाबन्दी भन्नसम्म सक्नु भएन नाकाबन्दी त भन्न नसके होइन नाकाबन्दी भइरहेको छ नाकाबन्दीको स्थितिमा यो देश गएको छ त्यो कुरा चाहिँ पटक पटक नआएका होइन तर त्यो चर्को स्वरमा हामीले चाहिँ के भन्छ प्रयोग गर्नुभयो राजनीतिक यो के भनेदेखि राजनीतिक रूपले चाहिँ यो चाहिँ जुन उग्र आलोचना हो नि त्यो आलोचनामा काङ्ग्रेस नउत्रेकै हो र काङ्ग्रेसले खास गरिकन समस्या मधेसमा देख्यो तराईमा देख्यो तराईको मानसिकतामा देख्यो तराईले भोगेको चाहिँ जुन पीडा चाहिँ तराईका जनताले सोचे त्यसलाई कसरी शान्त गरेर बलमपट्टि गरेर ल्याउने र कसरी उनीहरूलाई नजिक ल्याउने त्यो काममा हामी लागेकै हो र त्यसमा हामी सफल भएकै छौँ र हामीले उहाँहरूलाई ल्यायौँ चुनावमा सबैलाई सरी गरायौँ र अब चाहिँ करिब करिब मुलुकले चाहिँ नि त्यो सङ्कट पार गरेको छ त्यसो भएको हुनाले राष्ट्रियताको मुद्दामा काङ्ग्रेसले चाहिँ नि देशलाई गुण लगाएको छ ओके राष्ट्रियताको कुरा गरेपछि यो प्रश्न मैले सोधिहाल्नु पऱ्यो अहिले अचानक भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल आउने नेपाल भ्रमणको कार्यक्रम सार्वजनिक गर्यो इन्डियन मिनिस्ट्रीले तपाईँले यसलाई कसरी टिप्पणी गर्नुहुन्छ कसरी बुझ्नुहुन्छ खै मैले यसको चाहिँ गहिराईमा उहाँ के उद्देश्यले आइराख्नु भएको छ डिटेलमा पढाएको छैन अब यहाँ होला अब दुई देशको बिचमा दुईवटा देशको सम्बन्ध भारत र नेपालको धेरै कुराहरूमा तर यस्तो राजनीति क्राइसिसमा छौँ हामी सरकार तपाईँका पार्टी सभापतिले सरकार छोड्नु भएको छैन अस्ति बहुमत लिएर आउनेहरूले सरकार छोडिदेऊ हामी सरकारमा आउँछौँ भनेर भनिरहेछन् राष्ट्रसभाको चुनाव हुँदैछ प्रदेशसभा प्रदेश अब सरकार छोड्ने कुरा त धेरै छ नि टाइमिङ वाइज ठिकै हो सरकार छोड्ने र सरकारमा नयाँ आउने कुराको अब त्यो समस्याको रूपमा छैन यो टाइमिङ म भन्छु सरकार चाहिँ सरकार सहज रूपमा यो सरकार यो अहिलेको गभर्मेन्ट जान्छ होइन सहज रूपमा अर्को सरकार आउँछ होइन यसमा त्यो समस्या देख्दिनँ म टाइमिङप्रति तपाईँ त्यस्तो छैन मलाई त्यो खै त्यो केही संयोग परे मात्रै नत्र भने त्यस्तो लाग्दैन मलाई त्यसको लागि उनको कुनै भूमिका होला त्यो कुनै भूमिका खेल्न आँकी हो नि भन्ने मलाई लाग्दैन हुन्छ रामचन्द्र पौडेलजी तपाईँको महत्त्वपूर्ण समय र यो विचारका लागि धेरै धेरै धन्यवाद